गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएका छन्। राष्ट्रपति पदमा अर्का उम्मेद्वार पूर्व सभामुख सुभाष चन्द्र नेवाङलाई पराजित गर्दै पौडेलले बिहिबार राष्ट्रपति निर्वाचित भएका हुन्। निर्वाचित भएको आधिकारिक घोषणा हुन बाँकी छ। पौडेलले 33,802 मतभार प्राप्त गरे। उनका प्रतिस्पर्धी नेवाङले 15,518 मतभार प्राप्त गरे। राष्ट्रपति चुनावमा संघीय संसदतर्फ 312 सांसद 24,727 मतभारले मतदान गरेका थिए भने प्रत्यक्षतर्फ 518 24,864 मतभार सांसदले मतदान दिएका थिए। चुनावी प्रक्रियामा सहभागी भएका सांसदहरूको कुल मतभार 49,591 थियो। राष्ट्रपति निर्वाचित हुनका लागि 26,315 आवश्यक पर्छ। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा संघीय सांसद र प्रदेशसभा सदस्यहरूको हाल कायम रहेको मतभार 52,628 रहेको थियो। मतदानमा अनुपस्थित हुनेमा राप्रपाका 14 जना सांसद रहेका छन्। त्यस्तै नेमकिपाका प्रेम सुवाल पनि मतदानमा सहभागी भएनन्। त्यसै गरी माओवादी सांसद वर्षमान पुन र काङ्ग्रेस सांसद उपचारका लागि चीन र भारतमा रहेका छन्। त्यस्तै एमालेका फरार सांसद लक्ष्मी महतो कोइरी पनि मतदानमा सहभागी भएनन्। प्रदेशतर्फ पनि राप्रपाका 28 नेमकिपाका 3 सांसद मतदानमा सहभागी भएनन्। त्यस्तै मधेस प्रदेशकी जसपा सांसद बिन्दु यादव पनि अनुपस्थित भइन्। 2001 साल असोज 29 गते तनहुँको व्यासमा जन्मेका पौडेल आफ्नो 63 वर्षे सक्रिय राजनीति यात्रा पार गर्दै अब राष्ट्र प्रमुख बनेका छन्। काङ्ग्रेस पार्टीबाट 6 दशक अनवरत प्रजातान्त्रिक आन्दोलनमा संलग्न रहेका पौडेल अब संवैधानिक राष्ट्र प्रमुखको रूपमा सबैको साझा भएर काम गर्ने जिम्मेवारीमा आइपुगेका छन्। त्यो अनुसारको काम गर्छु। संविधानको सुरक्षाको नै मेरो चिन्ता हो। यो संविधानको पालना र रक्षकको भूमिका राष्ट्रपतिलाई दिएको छ। त्यो भूमिकालाई म पुरा गर्ने बहादुर कोसिस गर्छु, इमान्दारितापूर्वक काम गर्छु। लोकतन्त्रलाई संस्थागत गर्नु छ, संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने उद्देश्य हो र अब त्यसलाई चाहिँ संविधानलाई संविधानको अक्षर र भावनालाई इमान्दारितापूर्वक पालना गर्दै मैले राष्ट्रको सेवामा आफूलाई समर्पित गर्छु र गणतन्त्रको राष्ट्रपति हुनुपर्छ भन्ने कुरामा म सचेत सचेत छु। ज्योतिषीले अचेल हुने पहिले ज्योतिषीहरूले विचार गरे भन्छ अब ठिकै छ ज्योतिषीहरूले सबैले माया गर्छन् मलाई राप्रपालाई अलिकति अप्ठ्यारो परेर उहाँहरूले उहाँहरूको भनाइ चाहिँ के छ भने हामीलाई भोट नदिनु पनि तपाईँकै पक्षमा हो भन्नुहुन्छ। गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएका छन्। राष्ट्रपति पदमा अर्का उम्मेद्वार पूर्व सभामुख सुभाष चन्द्र नेवाङलाई पराजित गर्दै पौडेलले बिहिबार राष्ट्रपति निर्वाचित भएका हुन्। निर्वाचित भएको आधिकारिक घोषणा हुन बाँकी छ। पौडेलले 33,802 मतभार प्राप्त गरे। उनका प्रतिस्पर्धी नेवाङले 15,518 मतभार प्राप्त गरे। राष्ट्रपति चुनावमा संघीय संसदतर्फ 312 सांसद 24,727 मतभारले मतदान गरेका थिए भने प्रत्यक्षतर्फ 518 24,864 मतभार सांसदले मतदान दिएका थिए। चुनावी प्रक्रियामा सहभागी भएका सांसदहरूको कुल मतभार 49,591 थियो। राष्ट्रपति निर्वाचित हुनका लागि 26,315 आवश्यक पर्छ। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा संघीय सांसद र प्रदेशसभा सदस्यहरूको हाल कायम रहेको मतभार 52,628 रहेको थियो। मतदानमा अनुपस्थित हुनेमा राप्रपाका 14 जना सांसद रहेका छन्। त्यस्तै नेमकिपाका प्रेम सुवाल पनि मतदानमा सहभागी भएनन्। त्यसै गरी माओवादी सांसद वर्षमान पुन र काङ्ग्रेस सांसद उपचारका लागि चीन र भारतमा रहेका छन्। त्यस्तै एमालेका फरार सांसद लक्ष्मी महतो कोइरी पनि मतदानमा सहभागी भएनन्। प्रदेशतर्फ पनि राप्रपाका 28 नेमकिपाका 3 सांसद मतदानमा सहभागी भएनन्। त्यस्तै मधेस प्रदेशकी जसपा सांसद बिन्दु यादव पनि अनुपस्थित भइन्। 2001 साल असोज 29 गते तनहुँको व्यासमा जन्मेका पौडेल
आफ्नो 63 वर्ष सक्रिय राजनीति यात्रा पार गर्दै अब राष्ट्र प्रमुख बनेका छन्। कांग्रेस पार्टीबाट 6 दशक अनवरत प्रजातान्त्रिक आन्दोलनमा संलग्न रहेका पौडेल अब संवैधानिक राष्ट्र प्रमुखको रूपमा सबैको साझा भएर काम गर्ने जिम्मेवारीमा आइपुगेका छन्। त्यो अनुसारको काम गर्छु। संविधानको सुरक्षाको नै मेरो चिन्ता हो। यो संविधानको पालना र रक्षकको भूमिका राष्ट्रपतिलाई दिएको छ। त्यो भूमिकालाई म पुरा गर्ने भरभरदुर कोसिस गर्छु, इमान्दारितापूर्वक काम गर्छु। लोकतन्त्रलाई संस्थागत गर्नु छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने उद्देश्य हो र अब त्यसलाई चाहिँ संविधानलाई संविधानको अक्षर र भावनालाई इमान्दारितापूर्वक पालना गर्दै मैले राष्ट्रको सेवामा आफूलाई समर्पित गर्छु र गणतन्त्रको राष्ट्रपति हुनुपर्छ भन्ने कुरामा म सचेत छु। ज्योतिषीले अचेल हुने पहिले ज्योतिषीहरूले विचार गरेर भन्छ अब ठिकै छ ज्योतिषीहरूले सबैले माया गर्छन् मलाई भन्नुहुन्छ त्यो त मैले पहिले काप्रोपालाई अलिकति अप्ठ्यारो परेर उहाँहरूले उहाँहरूको भनाइ चाहिँ के छ भने हामीलाई भोट नदिनु पनि तपाईँकै पक्षमा हो भन्नुहुन्छ। गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएका छन्। राष्ट्रपति पदमा अर्का उम्मेद्वार पूर्व सभामुख सुभाष चन्द्र नेवाङलाई पराजित गर्दै पौडेलले बिहिबार राष्ट्रपति निर्वाचित भएका हुन्। निर्वाचित भएको आधिकारिक घोषणा हुन बाँकी छ। पौडेलले 33,802 मतभार प्राप्त गरे। उनका प्रतिस्पर्धी नेवाङले 15,518 मतभार प्राप्त गरे। राष्ट्रपति चुनावमा संघीय संसदतर्फ 312 सांसद 24,727 मतभारले मतदान गरेका थिए भने प्रत्यक्षतर्फ 518 24,864 मतभार सांसदले मतदान दिएका थिए। चुनावी प्रक्रियामा सहभागी भएका सांसदहरूको कुल मतभार 49,591 थियो। राष्ट्रपति निर्वाचित हुनका लागि 26,315 आवश्यक पर्छ। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा संघीय सांसद र प्रदेशसभा सदस्यहरूको हाल कायम रहेको मतभार 52,628 रहेको थियो। मतदानमा अनुपस्थित हुनेमा राप्रपाका 14 सांसद रहेका छन्। त्यस्तै नेमकिपाका प्रेम सुवाल पनि मतदानमा सहभागी भएनन्। त्यसै गरी माओवादी सांसद वर्षमान पुन र काङ्ग्रेस सांसद उपचारका लागि चीन र भारतमा रहेका छन्। त्यस्तै एमालेका फरार सांसद लक्ष्मी महतो कोइरी पनि मतदानमा सहभागी भएनन्। प्रदेशतर्फ पनि राप्रपाका 28 नेमकिपाका 3 सांसद मतदानमा सहभागी भएनन्। त्यस्तै मध्य प्रदेशकी जसपा सांसद बिन्दु यादव पनि अनुपस्थित भइन्। 2001 साल असोज 29 गते तनहुँको ब्यासमा जन्मेका पौडेल आफ्नो 63 वर्ष सक्रिय राजनीति यात्रा पार गर्दै अब राष्ट्र प्रमुख बनेका छन्। काङ्ग्रेस पार्टीबाट 6 दशक अनवरत प्रजातान्त्रिक आन्दोलनमा संलग्न रहेका पौडेल अब संवैधानिक राष्ट्र प्रमुखको रूपमा सबैको साझा भएर काम गर्ने जिम्मेवारीमा आइपुगेका छन्।